सुन्दै थियौँ, आराधनाको भजनहरू गाउँदै थियौँ प्रभुको उपस्थितिको बारेमा। आजको म दिउँसोको समय वचन बोल्दै गर्दा प्रभुको उपस्थितिमा चाहिँ हामी चाहिँ के हुन्छ भन्ने कुराबाट म बोलिरहेको छु। प्रभुको उपस्थितिले चाहिँ हामीलाई के गर्छ भन्ने कुरा, प्रभुको उपस्थिति चाहिँ कसले चाहिँ माग्यो भन्ने कुरा म छोटो समय बोलिराखेको छु है। प्रभुको उपस्थिति बिना चाहिँ मानिसको जीवन चाहिँ अधुरो हुन्छ भन्ने कुरा, प्रभुको उपस्थिति बिना चाहिँ मान्छे चाहिँ संसारकै काममा रहिरहन्छ भन्ने कुरा म छोटो समय बोलिराखेका छौँ। यहाँनिर मैले लेखेको छु, परमेश्वरको उपस्थितिमा मानिसले विश्राम पाउँदछ भनेर शीर्षकमा लेखेका छ। प्रभुको उपस्थितिमा चाहिँ मानिसहरूले चाहिँ विश्राम पाउँदछ। आजको दिनमा उचन्द्रले मलाई हेर्दैछ, आज चाहिँ मजाले बस्नु पायो है, आराधना गर्नु पायो भनेर। ऊ नभए प्रभुको उपस्थितिमा नआउनु हो भने ऊ यति साह्रो पसिना खल खल ढुङ्गा बोकिरहेको हुन्थ्यो होला, उसले के गर्ने गाडी कुदाइरहेको हुन्थ्यो होला। प्रभुको उपस्थितिमा नआउनु भएको भए, संसारमा रहनु भएको भए, आज यो कोठामा नआउनु भएको भए, तर उसले एउटा आज चाहिँ विश्राम पायो। कारण चाहिँ प्रभुको उपस्थितिमा विश्राम पाएको छ। त्यसै कारणले गर्दा हामी यो कोठाभित्र जति पनि छौँ, प्रभुको उपस्थितिमा चाहिँ हामीले विश्राम पाएको छौँ, आनन्द पाएको छौँ। यहाँनिर जब पनि म यहाँनिर जब पनि प्रस्थानको पुस्तकबाट एक दुईवटा शब्द बोलिरहेको छौँ परमेश्वरको वचनबाट। हामीलाई धेरै बोल्यो भने फेरि समय कम्ती हुन्छ, फेरि हामी बिजीमै हुन्छौँ र त्यसै कारणले गर्दाखेरि प्रस्थानको किताबबाट बोलिरहेको छौँ। प्रस्थानको 33 मा आउँदै गर्दा, प्रस्थान 33 मा आउँदै गर्दाखेरि यहाँनिर 33 को 12 मा आउँदै गर्दा त्यहाँनिर जब पनि मूसाले चाहिँ एउटा शब्द बोलेको छ। जब मूसाले चाहिँ इस्राएलीहरूलाई डोर्याएर चाहिँ कहाँ लाँदै थियो भने दूत र मह बग्ने देशमा लाँदै थियो। एउटा सुन्दर देशमा, सुन्दर जग्गामा चाहिँ एउटा अन्धकारबाट चाहिँ छुट्याएर चाहिँ इस्राएलीहरूलाई चाहिँ जब पनि डोर्याएर मूसाले दूत र मह बग्ने देशमा लाँदै थियो, यात्रामा लाँदै थियो। तर यात्रामा लाँदै गर्दाखेरि यहाँनिर मजाको कुरा क खण्डमा मजाको कुरा लेखेको यहाँ हामी पाउँदछौँ है। पढ्नुहोस् त क माथि 12 मा। अनि मूसाले परमप्रभुलाई भने, तपाईले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को पठाउनुहुन्छ तपाईले मलाई थाहा दिनुभएको छैन। आमेन। त्यति मात्रै पढ्नेछौँ क खण्ड। मानिसहरूलाई चाहिँ डोर्याएर लानु भन्दैछ, तर परमप्रभु तपाईले चाहिँ कसलाई चाहिँ पठाउनु हुने, मेरो साथमा चाहिँ कसलाई पठाउनु हुने भनेर चाहिँ त्यहाँनिर एकदमै शक्तिशाली रूपमा मूसाले चाहिँ परमप्रभुलाई सोधिराखेको छ। परमप्रभुलाई सोधिराखेको छ। उहाँ एक्लै चाहिँ कुनै काम पनि गर्न नसक्ने, हामी पनि एक्लै केही पनि गर्न सक्दैनौँ। मैले अघि भने परमप्रभु परमेश्वरको उपस्थिति हाम्रो जीवनमा चाहिन्छ भन्ने कुरा। उहाँको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ। तर यहाँनिर 14 मा आएर साह्रै मजाको कुरा लेखेको कुरा पाउँदछौँ। परमप्रभुले जवाब दिएको कुरा, मजाको कुरा यहाँनिर पाउँदछौँ है। 14 मा आएर 14 पढ्नुहोस् त। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। आमेन। प्रभुको वचनले चाहिँ यो भन्दछ नि, मूसाले फिक्री गरिराखेको थियो, म एक्लै चाहिँ इस्राएलीहरूलाई डोर्याउन सक्दिनँ, फिक्री गरिराखेको थियो। तर चाहिँ जब पनि मूसाले फिक्री गर्दै थियो, मूसाले फिक्री गर्दा चाहिँ परम प्रभुसँग सोध्दै थियो, मसँग को पठाउनु हुने भन्ने कुरा सोध्दै थियो। तर 14 पदमा आएर चाहिँ मूसाले चाहिँ जब परम प्रभुले चाहिँ भन्दैछ, तँसँग चाहिँ मेरो उपस्थिति जानेछ र तैँले विश्राम पाउनेछ भनेर भन्दछ। आजको दिनहरूमा तपाईँहरूलाई थाहा छ मानिस चाहिँ कति बिजी भएको छ भन्ने कुरा। मानिसले विश्रामको कुरा बिर्सेको छ अहिलेको दिनहरूमा। विश्राम चाहिँ कहाँ पाउँछौ भने नि, जहाँ संगति हुन्छ त्यहाँ विश्राम पाउँछौँ, जहाँ प्रभुको उपस्थिति हुन्छ त्यहाँ विश्राम पाउँछौँ, जहाँ पवित्र आत्माको काम हुन्छ त्यहाँ विश्राम पाउँछौँ। यस्तो खालको सेवाकारी पनि छ, हामीलाई यस्तो खालको सेवाकारी पनि छ। हामीले रुटिनमा गर्नुपर्छ,
हामी यो वचन बोल्नुपर्छ, त्यहाँदेखि टक्कै सक्नुपर्छ, आराधना यति मिनट गर्नुपर्छ, टक्कै सक्नुपर्छ, यति समय प्रार्थना गर्नुपर्छ, टक्कै सक्नुपर्छ भन्दछ। त्यो पनि हामी एउटा बिजी कुरामा छ। अब यहाँ सकेर फेरि अर्को ठाउँ जानुपर्छ, अर्को ठाउँ जानुपर्छ, थुप्रै कुरा हुन्छ। तर यहाँनिर चाहिँ परमप्रभुले भन्दैछ, मोसालाई के भन्दैछ भने म चाहिँ मेरो उपस्थिति चाहिँ तँसँग जानेछु र तिमीहरूले विश्राम पाउनेछ भन्दछ। त्यसै कारणले गर्दा यो विश्रामको समयमा हामी छौँ, किनभने विश्राम चाहिँ प्रभुले दिनुभएको, परम प्रभुले हामीलाई दिनुभएको। यो विश्राममा हामी जिराखेको छौँ, यो विश्राम हामीले गर्ने मौका पाइराखेको छौँ, किनभने हामी सङ्गतिमा जब पनि आउँछौँ कि हामी विश्राम पाइरहेको छौँ। सबैजना नानीको क्या त्यो मात्रै हेरिराखेको जस्तो लाग्दैछ, लटपटिरहेको छ नानी, मैला भइराखेको छ। तपाईँको दिमागहरूले विश्राम पाएको छैन जस्तो लाग्छ, किनभने नानी दुःख पाइरहेछ, धुलोमा बसिरहेको छ। तर यतिखेर हामी चाहिँ के गरौँ भने चाहिँ हामी प्रभुमा विश्राम गरौँ। हाम्रो विवेकहरू, सोचहरू, सबै कुरा त्यो बाहिरको सोचहरूलाई चाहिँ हामी विश्राम गरौँ। तर प्रभुको उपस्थितिले चाहिँ हामी विश्राम पाउँछ भन्ने कुरा बाइबलले यस्तो भन्दछ, मेरो उपस्थितिमा चाहिँ स्वतन्त्र हुन्छ भन्नुभएको छ। जब परम प्रभु परमेश्वरको उपस्थिति हाम्रो बिचमा आउँछ कि हामी चाहिँ स्वतन्त्र हुन्छौँ, उफ्रिन्छौँ, कराउँछौँ, नाच्छौँ, आराधना गर्छौँ। दाउदले त्यसै भन्थ्यो, दाउदले के भन्दथ्यो भने परमप्रभु तपाईँको उपस्थिति चाहिँ मेरो जीवनबाट चाहिँ नलानुहोस् भनेर भन्दथ्यो। तपाईँको उपस्थितिमा चाहिँ म साह्रै आनन्द मनाउँछु, उफ्रन्छु, भजन गाउँछु, आराधना गर्छु, तर तपाईँको उपस्थितिमा म गर्छु भनेर भन्दछ। त्यसै कारणले गर्दा अघि आराधना गर्दै गर्दा उहाँको उपस्थितिमा साह्रै आनन्द मानिरहेको थियो, साह्रै आनन्द मानिरहेको थियो हामी। त्यसै कारणले गर्दा यहाँनिर भन्दछ, जब परम प्रभुको उपस्थिति चाहिँ यहाँनिर जब पनि मोसालाई भन्दछ, मेरो उपस्थिति चाहिँ तँसँग जानेछ, तैँले चाहिँ विश्राम पाउनेछ भन्दछ। जब मोसा चाहिँ इजरायलीहरूलाई डोर्याउँदै गर्दा इजरायलीहरूले यति साह्रो गनगन गर्थ्यो, यति साह्रो विभिन्न कुराहरू गर्थे, तर मोसा चाहिँ बिस्तारी अगाडि बढिरहेको हुन्थे। जब मोसा चाहिँ जुन भेट हुने पाल बनेको थियो, त्यो पालमा गएर चाहिँ उहाँको उपस्थितिलाई लिन्थ्यो र सबै कुरा, संसारको कुरा भुलिन्थ्यो। त्यहाँ त्यो भेट हुने पालमा चाहिँ के आउँथ्यो भने स्वर्गबाट चाहिँ एउटा बादलको खाँबा हो, कुराहरू आएर चाहिँ उहाँलाई उपस्थिति दिनुहुन्थ्यो। त्यहाँदेखि आनन्द हुन्थ्यो। फेरि मोसा निस्केर यात्रामा लागे, फेरि गनगन गर्न थाल्थे, गनगन गाल्थे। आफैले अनुभव गरेको संसारमा हामी हिँड्दै गर्दा थुप्रै गनगनको कुराहरूले छ, तर हामी सेवा कार्यमा बस्दै गर्दा हामी चाहिँ विश्राम पाएको हुन्छौँ। संसारमा अहिले हामी यो जब पनि बाटो यो जब दैलोबाट हामी निस्केर गयौँ भने हामी थुप्रै कुरा सोच्न थाल्छौँ। हिजो अस्ति मात्रमा हामी 3 दिनको उपवास बस्दै गर्दा, हिजोको समय 3 दिनको उपवास हामीले तोडिरहेको थियो। हामी आराधना गर्दै गर्दा म आफैलाई एउटा के अनुभव भइरहेको थियो भने प्रभु हामीलाई चाहिँ यो समयमा दिइराखेको भए हुन्थ्यो, बरु खानु नपाए केही छैन, म केही पनि खाँदिनँ, दिनुभयो भने तपाईँले एउटा रोटी दिनुभयो भने मलाई हुन्थ्यो, म तर आराधना मात्रै गरिराख्नु पाएँ, कति मजा आउँथ्यो भनेर हिजो समय आराधना गर्दै थिएँ। जब पनि आराधना हामीले प्रार्थना सक्यौँ, जब पनि 1 साढे 1 को समयमा हामी निस्क्यौँ, खानासाना खायौँ, घरतिर म लागे, यति साह्रो बिजी भयो, सुँगुर हुम्किरहेको, एकतिर के सुँगुर लगेर समातेर खोरमा लाउँछ, अर्को उफ्रेर जान्छ। मेरो दिमाग यति साह्रो प्रभुको विश्राम पाएको, सबै कुराहरू भुलेर फेरि संसारपट्टि लागे। मलाई साह्रो मजा चाहिँ यो लागेको, किनभने प्रभुको उपस्थितिमा बसिरहनु पायो भने चाहिँ हामीले विश्राम पाउँछ भन्ने कुरा। प्रभुको उपस्थितिमा हामी रहिरह्यो भने चाहिँ उहाँले चाहिँ हामीलाई विश्राम दिन्छ भन्ने कुरा एकदमै साह्रै नै आनन्दको कुरा छ। तर हामी संसारमा के गर्छौँ, हामी बिजीसँग हामीहरू काम गरिरहेको छौँ, तर त्यो संसारमै भुलिनुपर्छ, संसारमै छोड्नुपर्छ। संसारमै सबै कुरा त संसारमै रहँदछ। जब हामी संसारबाट बिदा हुँदै गर्दा त्यही प्रभुको उपस्थितिमा हामी बिदा भएर जान्छौँ, त्यही प्रभुको उपस्थितिमा स्वर्गमा हामीलाई लिनुहुन्छ।
प्रभुले ग्रहण गर्नुहुन्छ, मेरो उपस्थितिमा यो संसारमा रहेको थियो भनेर उहाँले भन्नुहुन्छ। त्यसै कारणले मैले अघि नै भनिहालेँ, यो सबै सृष्टि चाहिँ परमेश्वरले बनाउनु भएको हो, तर हामी चाहिँ उहाँले बनाउनु, उहाँ त मालिकहरूको मालिक भन्छ, मालिकहरूको मालिक भन्छ। हिजो बेलुकी मात्रै मैले सोच्दै थिएँ, सङ्गीतले भोइस मेसेज गरेको रहेछ, अलिक काम गर्दा गर्दा मतलब फुर्सदै छैन मम्मी, तपाईँलाई फोन गर्नु भ्याएको छैन है भन्दै थियो। म आफैलाई भित्रबाट अनुभव हुँदै थियो, मालिकको काम चाहिँ त्यसरी गर्नुपर्छ भन्ने कुरा। जब मालिकको काम चाहिँ त्यसरी गर्नुपर्छ भन्ने कुरा हामी भन्छौँ नि, परमप्रभुले सबै मलाई पनि बनाउनु भएको परमप्रभुले नै हो। हाम्रो मालिक चाहिँ स्वर्गमा हुनुहुन्छ, तर हामी मालिकको काम चाहिँ गर्दैनौँ। मालिकको काम गर्नको लागि खालि 2 घन्टा 1 घन्टा निकाल्छौँ, त्यो पनि मानिसले निकाल्न सक्दैन। मेरो मालिक चाहिँ स्वर्गमा छ भनेर बुझ्दा बुझ्दै पनि मालिकको काम गर्न सक्दैनौँ हामी। तर म आफैलाई अनुभव छु, मालिकको काम गर्नुपर्छ। मालिकले जब पनि मालिकको काम चाहिँ हाम्रो स्वर्गमा हुने मालिकहरूको मालिक भनेर हामी मुखले पुकारछौँ भने, त्यो मालिकको काम चाहिँ गर्छौँ भने, त्यो मालिकले एक दिन हामी संसार छोड्दै गर्दा त्यो मालिकले चाहिँ हामीलाई सम्पत्ति, त्यो मालिकले चाहिँ हामीलाई सेलेरी प्रशस्त रूपमा चाहिँ हामीलाई दिनेछ भन्ने कुरा मैले अनुभव गर्दै थिएँ। तर हामी सजिलो छ अहिलेको दिनहरूमा त कतिजना एकदमै मलाई साह्रै उनीहरूको जीवनलाई देखेर सजिलो लाग्छ, किन प्रार्थनामा जाउँ भन्दा म आज भ्याउँदिनँ भन्ने फोन गरिहाल्छ। अगाडि नै अब प्रार्थनामा जाने समय भयो, अगाडि 1 घन्टा अगाडि फोन गर्छ, म चाहिँ आज भ्याउँदिनँ है एल्डर बाबु भन्छ। अब केही भन्नु छैन त्यहाँनिर। तर हामीले जति सक्दो चाहिँ प्रभुको उपस्थितिमा बस्नुपर्छ भन्ने कुरा यहाँनिर मसाले मजाको कुरा बाँध्दै थियो। तपाईँले चाहिँ मसँग चाहिँ को पठाउनु हुने, म इजरायली यत्रो इजरायली म डोर्याउँदैछु, तर मसँग को पठाउने भन्थ्यो। 14 मा आएर परमप्रभुले भन्दै थियो, तँलाई चाहिँ मेरो उपस्थिति पठाउने छु, त्यहाँदेखि विश्राम पाउनेछ भन्दछ। हाम्रो यात्रा यहाँ होइन। म आफैलाई अनुभव हुँदै गर्दा हाम्रो यात्रा चाहिँ यहाँ होइन। हाम्रो यात्रा चाहिँ जब मसाले इजरायली डोराउँदै गर्दा दूध र मह बग्ने देशमा लाँदै थियो भने, आज हामी पनि प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्दै गर्दा हामी पनि स्वर्ग देशमा जानुपर्छ। हाम्रो यात्रा चाहिँ स्वर्ग देश हो। हाम्रो यात्रा चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्ट जहाँ छ त्यहाँ छ। तर हामी धेरैपल्ट हामी बिर्सी पठाएको हुन्छौँ। तपाईँहरू सबैजना यहाँ भेला हुनेहरू चाहिँ तपाईँहरू यीशुलाई माया गर्ने व्यक्तिहरू, यीशुलाई माया गर्ने व्यक्ति हो। जब हामी संगतिमा जान्छौँ नि, यीशुलाई माया गर्ने व्यक्ति हामी संगतिमा जान्छौँ। जब यीशुले हामीलाई माया गर्छ नि, हामीलाई माया गर्दा धेरै टाढो टाढोबाट अगमवक्ताहरू ल्याएर हाम्रो जीवनमा बोल्नु लाउँछ। तिमीहरूको जीवन यो घटी छ, यो कमी छ, यो यस्तो गर त्यस्तो गर भनेर बोल्नु लाउँछ। अहिलेको दिनहरूमा एउटा अगमवक्ता आएर एउटाको जीवनको लागि बोल्यो भने धेरै कुरा हुन्छ, संसारमा धेरै कुरा हुन्छ। तर बाइबलमा थुप्रै प्रशस्त मात्रामा छ अगमवक्ताहरू बोलेको, अगमवक्ताले सुधारको जीवन ल्याएको। त्यसकारणले गर्दाखेरि यहाँनिर भन्दै गरेको मसाले एउटा शक्तिशाली कुरा गरिराखेको कुरा हामी पाउँदछौँ है। अब अर्को पनि खोल्नुहोस् न, होसेको किताब, होसेको पुस्तक 1106 मा पेज नम्बर होसे 5 को 15 पढ्नुहोस् न। जबसम्म तिनीहरूले आफ्नो दोष स्वीकार गर्दैनन्, तबसम्म म फर्केर आफ्नै ठाउँमा रहनेछु। तिनीहरूले मेरो अनुहार खोज्नेछ, आफ्नो कष्टमा तिनीहरूले मलाई अत्यन्तपूर्वक खोज्नेछन्। जबसम्म तिनीहरूले आफ्नो अपराध स्वीकार गरेर मेरो उपस्थितिको खोजी गर्दैनौ, तबसम्म म फर्केर आफ्नो ठाउँमा जानेछु। आफ्नो कष्टमा तिनीहरूले
मलाई यसो भन्दै खोज्नेछन्। आमेन। यहाँनिर मजाको कुरा के भनेको छ भने जबसम्म मेरो उपस्थिति खोज्दैन, जबसम्म मेरो उपस्थिति खोज्दैन, तर जुन दिन चाहिँ मानिसको जीवनमा कष्ट आउँछ, विपत्ति आउँछ, त्यतिखेर चाहिँ धनङ्गै हुन्छ मेरो उपस्थिति, प्रभुको उपस्थिति कहाँ छ भन्ने कुरा खोजी गर्छ भनेर यहाँनिर होसेको किताबमा हामी पाउँदछौँ है। उहाँको उपस्थितिलाई नखोजेर मानिसले ढिट गरेर बसेको कारणले गर्दा धेरैपल्ट मानिसहरूको जीवनमा कमजोरी कुरा आइपठाउँदछ। त्यसै कारणले गर्दा उहाँको उपस्थितिमा चाहिँ हामीले चाहिँ शक्तिको कुराहरू पाउँदछ है। भजन पहिलो इतिहासको 16को 11 पढ्नुहोस् न। परमप्रभु र उहाँको शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज। सोह्रको 11 यस्तो लेखेको छ, परमप्रभु उहाँको शक्तिको खोजी गर, सधैँ उहाँको उपस्थितिलाई खोज भनेर लेख्नु भएको छ। परम प्रभुको शक्तिको खोजी गर र सधैँ चाहिँ उहाँको उपस्थितिको खोजी गर भनेर लेख्नु भएको छ है। यहाँनिर पहिलो इतिहासको 16को 11 पदमा परम प्रभुको शक्तिको खोजी गर, जहिले पनि चाहिँ उहाँको उपस्थितिलाई खोज भन्दछ। उहाँको उपस्थितिमा चाहिँ हामीलाई साह्रै आनन्दको कुरा पाउँदछौँ। जब एकजना व्यक्ति प्रभुलाई पाएर उहाँको उपस्थितिलाई थाहा गरेको छैन भने चाहिँ सङ्गतिमा विभिन्न कुराहरूमा उहाँको हरेक सेवाकारीमा चाहिँ कमजोरी भएर जान्छ। जब पनि प्रभुको उपस्थिति चाहिँ एकजना व्यक्तिले प्रभुलाई पाएर उहाँको उपस्थिति चाखेको छ भने चाहिँ सङ्गतिलाई यति साह्रो तिर्सना हुन्छ, म सङ्गति जानै पर्छ भन्ने कुरा, म प्रार्थना गर्नै पर्छ भन्ने कुरा, म प्रार्थनामा अगाडि बढ्नै पर्छ भन्ने कुरा, थुप्रो कुरा चाहिँ प्रभुले नै उहाँको जीवनमा गर्नुहुन्छ है। भजन सङ्ग्रहको 16को 11 पढ्नुहोस् त। हामीले हिजो पनि सुन्दै थियौ यो वचन। तपाईले मेरो, म पढ्छु ल, तपाईले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईको उपस्थितिमा म आनन्दको भरपुरी हुनेछु। आमेन। तपाईले मलाई मेरो जीवनको मार्ग देखाइदिनु भएको छ, तर तपाईको उपस्थितिमा म चाहिँ भरपुरी हुँदछु भनेर लेखेको छ। यहाँ दाउदले भजन सङ्ग्रहमा लेखेको छ, दाउदको जीवनमा यति साह्रो कष्ट, विपत्ति, विभिन्न कुराहरू थियो, तर उहाँले चाहिँ जब पनि परमप्रभुको उपस्थितिमा जहिले पनि उहाँ रहिरहने। त्यसै कारणले गर्दा यहाँले दाउदले भन्दै गरेको छ, तपाईले मलाई जीवनको मार्ग देखाइदिनु भएको छ, सधैँ तपाईँको उपस्थितिमा म रहने गर्छु भनेर भन्दछ। हामी सधैँ प्रभुको उपस्थितिमा रह्यो भने हामीलाई केही कुराको अभाव हुँदैन। होला शरीरमा अभाव होला, तर आत्मामा चाहिँ अभाव हुँदैन। शरीरको कुरा वास्ता पनि हुँदैन, हुँदै गर्छ, जाँदै गर्छ भन्ने कुराहरू हुन्छ, विभिन्न कुराहरू हुन्छ, तर उहाँको उपस्थितिमा हामी साह्रै नै आनन्द मनाउनेछौँ है। उहाँको उपस्थितिमा साह्रै नै हामी भरपुरी हुँदछौँ। जब पनि मानिसहरू सङ्गति किन जान्छ भने उहाँको उपस्थितिमा भरपुरी हुनका लागि, उहाँको उपस्थितिमा आनन्द बनाउनका लागि। एक ठाउँ यस्तो आनन्द छ, आनन्द चाहिँ सबैभन्दा ठुलो कुरा भनेर भन्दछ। आनन्द मानिसको जीवनमा भित्र हृदयमा आनन्द आउँछ, त्यो आनन्दले चाहिँ मानिसको, हिजो बेलुकी पनि सुन्दै थियो, मुहारलाई चाहिँ चम्किलो बनाउँछ भन्ने कुरा। जब मानिसको हृदयमा आनन्द आउँदैन, एकदमै मुहार चाहिँ एउटा कमजोरी व्यक्ति जस्तो भएर हिँडिराखेको हुन्छ। त्यसै कारणले गर्दा उहाँको उपस्थितिमा हामी आनन्द मनाउनेछौँ, शान्ति मनाउनेछौँ। हामीले अघि भन्दै गरेको प्रस्थानको किताबमा पनि शान्ति मनाउनेछौँ, जब पनि विश्राम पाउनेछौँ भन्ने कुरा, उहाँको उपस्थितिमा चाहिँ हामी विश्राम पाउनेछौँ। अब तपाईँ हामीले सोच्दैछौँ होला, आज
काम गर्नेहरू यतिखेर पसिना खल भइरहेको होला। हामी आरामले शीतलमा बसेर प्रभुको उपस्थितिलाई हामी लिइराखेका छौँ। साह्रो मजा कुरा के चाहिँ फाइदा उनीहरूले कमाइरहेको छ? यो संसारमा 500 रुपियाँ फाइदा कमाएको होला उनीहरूले, 600 रुपियाँ नै होला, 1000 रुपियाँ नै कमाएको होला, तर स्वर्गमा चाहिँ त्यसको इनाम चाहिँ छैन। तर हामी आएर यो कोठाभित्र चर्चमा सङ्गतिमा बसेर हामी भजन सुन्छौँ, भजन गाउँछौँ, वचन सुन्छौँ, वचन पढ्छौँ, तर यसको फाइदा चाहिँ स्वर्गमा चाहिँ परमेश्वरले हामीलाई आनन्द दिइराख्नु भएको छ, आनन्दको भरपुरी दिइराख्नु भएको छ। उहाँले हाम्रो मार्गहरू सबै मार्गहरू जान्नुहुन्छ, सबै मार्गहरू उहाँले नै सबै कुरा गर्नुहुन्छ है। र हामी मत्ती 18 को 20 पदलाई पनि हामी पढ्नेछौँ नि। मत्ती 18 को 20 पदमा छिटो लाग्दैछ। मेरो सुँगुर के होला भन्ने होला। यहाँ मत्ती 18 को 20 पदमा हामी पढ्नेछौँ है। जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छन्, त्यहाँ म तिनीहरूका बीचमा हुनेछु। मत्ती 18 को 20 पदले के भन्दछ भने, जहाँ तिमीहरू 2-3 जना हुन्छ त्यहाँ म हुनेछु। जहाँ तिमीहरू 2-3 जना बसेर प्रभुको महिमा गर्छ, प्रभुको प्रशंसा गर्छ, आराधना गर्छ, म त्यहाँ हुन्छु भनेको चाहिँ तिमीहरूले विश्राम पाउँदछ भन्ने कुरा। म त्यहाँ हुन्छु, त्यहाँनिर मेरो उपस्थिति हुन्छ भनेर त्यहाँनिर लेखेको कुरा पाउँदछौँ। हामी जति विश्वासीहरू, क्रिस्चियनहरू, व्यक्तिहरू हुन्छौँ, हामी प्रार्थनाको लागि 2-3 जना बसेर हामी प्रार्थना सुरु गर्छौँ, तर हामीले विश्वास हाम्रोमा शक्तिशाली रूपमा हुनुपर्छ। म चाहिँ यो 3 जनाको बीचमा प्रार्थना गर्दै गर्दा चाहिँ मेरो बीचमा चाहिँ प्रभुको उपस्थिति छ भन्ने कुरा, प्रभुको उपस्थितिमा म प्रार्थना गर्दैछु भन्ने कुरा यहाँनिर भन्दछ। जहाँ हामीहरू 2-3 जना हुन्छ त्यहाँ मेरो उपस्थिति हुनेछ, म त्यहाँ हुनेछु भनेर लेखेको पाउँदछौँ है। त्यसै कारणले गर्दाखेरि विशेष त यो समयमा हामी भेला भएर यहाँनिर आराधना प्रार्थना गर्दै गर्दा हामी धेरैपल्ट लाग्छ हामीले गल्ती गरेको छैन जस्तो लाग्छ। धेरैपल्ट चाहिँ मानिसहरूले भन्छ तिमीहरूले गल्ती गर्यो भन्छ हो, गल्ती गर्यो, त्यहाँ सेवाकारी गर्नु गल्ती गर्यो, त्यहाँ प्रार्थना गर्नु गल्ती गर्यो, त्यहाँनिर आराधना गर्नु गल्ती गर्यो भन्छ मानिसहरूले धेरैजनाले। तर हामी आफै चाहिँ सोच्नु पर्छ, तर गल्ती हामीले गरेको छैन, किनभने उहाँको उपस्थितिमा हामी रमाउँदैछौँ, उहाँको उपस्थितिमा हामी आनन्द मनाउँदैछौँ, उहाँको उपस्थितिमा चाहिँ हामी भरपुरी हुँदैछौँ, उहाँको उपस्थितिमा हामी डुब्दैछौँ, उहाँको उपस्थितिमा हामी शक्तिशाली हुँदैछौँ। त्यसै कारणले गर्दा जब चाहिँ उहाँको उपस्थिति मेरो जीवनमा जहिले पनि बोकेर हिँड्छौँ भने चाहिँ नि, जब पनि उहाँको उपस्थिति मेरो जीवनमा जब आउँछ भने नि अन्धकारको कुराले टेक्नु पाउँदैन भन्ने कुरा। हामी यो फ्रेटरमा हामी भेला भएको छौँ। तपाईँ हाम्रो जीवनमा थुप्रै कुराको सङ्कष्ट छ। अहिले पनि तपाईँहरूले झेलिरहेको छ होला सङ्कष्ट, विपत्ति झेलिरहेको छ होला, तर त्यो सङ्कष्टको समयमा प्रभुलाई पुकार्नु सबैभन्दा ठुलो कुरा हो। किनभने मैले हिजो बेलुकीको समय सोच्दै थिएँ, चेलाहरूले थुप्रै सेवाकारी गरे। येशू प्रभुको चेलाहरूले, येशू प्रभु स्वर्ग जानुभयो, स्वर्गबाट पवित्र आत्मा पठाउनु भयो, त्यहाँदेखि उसो चेलाहरूले थुप्रै सेवाकारी गरे। तर त्यहाँनिर चेलाहरूले सेवाकारी गर्दा चेलाहरूको जीवनमा कहिल्यै पनि शान्ति थिएन। सङ्कष्ट, विपत्ति, एकदमै उहाँलाई लासमा गएर झुन्डाएर मारेको, ढुङ्गाले दिएको विभिन्न कुराहरू पाइन्दछ। यहाँनिर हामी 2टा चेलाको बारेमा हामी छोटो समय मैले भने प्रभुको उपस्थितिमा चाहिँ हामीले शक्ति पाउँदछ भनेर भनेको छ। प्रभुको उपस्थितिमा तर 2 जना चेलाले यहाँ गर्नुभएको शक्तिको कामलाई तपाईँले राम्रोसँग सुन्नुहोस्। उहाँको उपस्थितिमा चाहिँ हामी के चाहिँ गर्न सक्ने रहेछ भन्ने कुरा राम्रोसँग सुन्नुहोस् यहाँनिर है। जब प्रेरितको किताबमा आउँदै गर्दा, प्रेरितको किताबमा तपाईँहरू हामी 16 मा आउँदै गर्दा यहाँनिर एउटा घटना घटेको कुरा पाउँदछौँ। यहाँनिर जब पनि
पावल र सिलासको बारेमा यहाँनिर हामी पाउँदछौँ। पावल र सिलासको बारेमा पाउँछौँ। त्यहाँनिर जब पनि पावल र सिलास परमेश्वरको उपस्थितिमा चाहिँ अगाडि बढिराखेको थियो। अगाडि बढ्दै गर्दा चाहिँ हामीले पाउँदछौँ यहाँनिर पढ्दै गर्दा हामी सबैले पढेको छौँ। त्यहाँनिर एउटा दासी भनेर लेखेको पाउँछौँ। एउटा दासी तन्तर मन्तर गर्ने, जोखाना हेर्ने व्यक्तिलाई भेटेको छ। पावल र सिलासले एउटा दासी जोखाना हेर्ने, तन्तर मन्तर गर्ने व्यक्तिलाई भेटेको छ। तर पावल र सिलासले के चाहिँ गरेको छ भने पावल र सिलासले चाहिँ त्यो तन्तर मन्तर गर्ने, जोखाना हेर्ने दासीलाई चाहिँ प्रभुको वचन सुनाएर चाहिँ परिवर्तन गरिदिनु भएको छ। मैले अघि भने मालिकको बारेमा बोल्दै थिएँ, यहाँ पढेको छैन, तपाईँहरू पढ्नुहुन्छ है। मालिकको बारेमा त्यो तन्तर मन्तर गरेर, जोखाना हेरेर चाहिँ पैसा रुपियाँ कमाएर चाहिँ मालिकलाई जिम्मा दिनुहुन्थ्यो अरे, मालिकको हातमा दिनुहुन्थ्यो अरे। त्यो मालिकले चाहिँ त्यो व्यक्तिलाई खटाएको छ। जब पनि त्यो पैसा भेला गरेर मालिकलाई दिन्थे। तर यहाँनिर पावल र सिलासले चाहिँ भन्दैछ त्यहाँनिर त्यो व्यक्तिलाई छुटकारा बनाउँदैछ, छुटकारा गर्दैछ। तर त्यहाँ छुटकारा गरिसकेपछि त्यो मालिकलाई यस्तो रिस उठ्यो अरे त्यो मालिकलाई चाहिँ मेरो आउने बाटो, आउने इन्कम सोर्स, आउने पैसा रुपियाँ आउने सबै कुरा बन्द गरिदियो। यसलाई चाहिँ बाँधेर चाहिँ मजाले कुट्छु भनेर चाहिँ भेला भएर चाहिँ त्यहाँनिर पावल र सिलासलाई कुटेको कुरा पाउँछ। कुटेर ठुटो पिठो बनाएर कुटेर चाहिँ लगेर चाहिँ झेलखानमा लगेर हालिदिएको पाउँछ। मैले बोल्दै गरेको चाहिँ प्रभुको उपस्थितिको बारेमा। झेलखानमा कुटेर बिचरा त्यो चेला दुईजनालाई कुटेर लगेर चाहिँ त्यहाँनिर झेलखानमा हालिदिएको छ। यहाँनिर जब यहाँनिर 16को 25 पदमा आउँदै गर्दा बिचरा झेलखानमा बसेको पावल र सिलासले के चाहिँ गर्दै थियो यहाँनिर मजाको कुरा लेखेको पाउँदछ। यहाँनिर पावल र सिलास आधा रातमा कुट्टै खाएर त्यहाँनिर त्यसको माथि लेखेको छ ठिङ्ग्रो लगाएर पिटेर लगेर झेलखानमा चाहिँ बाँधिरहेको छ। झेलखान अन्धकारमा बाँधिरहेको छ पावल र सिलासलाई, चेलाहरूलाई है। तपाईहरु पनि चेला हुनुहुन्छ, सबैजना चेला हो, ख्रीष्टको चेला हो। तपाईहरुको जीवनमा प्रभुको काम गर्दै गर्दा तपाईहरुले भनाइ खायो, निन्दा खायो भने तपाईहरुको जीवनमा प्रभुले महान काम गर्नुहुन्छ, अचम्मको काम गर्नुहुन्छ। धेरैपल्ट हामी हरेस खान्छौं नि, हामी परिवारमा पनि प्रार्थना गर्दै गरेको बेलामा, उपवास बस्दै गरेको बेलामा समस्या आउँछ। एउटाले के भन्छ, अर्कोले के भन्छ, म आफूलाई अनुभव गर्छु भन्नु त भन्दै गर्छ। तर प्रभुले चाहिँ हाम्रो जीवनबाट महान काम गर्नु लागेको छ। पावल र सिलासले यति साह्रो मुक्का खायो, कुटाइ खायो, यति साह्रो कुटेर चाहिँ धुल्लो पिठो बनाएर चाहिँ साङ्लाले बाँधेर चाहिँ झेलखानमा पठायो, अन्धकारमा पठायो। तर यहाँ 25 पदमा आउँदा साह्रो मजाको कुरा छ। पावल र सिलास कुटेर एकदमै अनुहारहरू फुल्लिएर, आँखाहरू फुलिरहेको थियो होला, झेलखानमा बसिरहेको थियो। तर उहाँले चाहिँ के गर्यो भने चाहिँ 25 पदमा आउँदै गर्दा अचम्मको कुरा चाहिँ यहाँनिर गर्छ। आधा रातमा चाहिँ पावल र सिलासले प्रार्थना गर्न थाले भनेर लेखेको छ है। प्रार्थना गर्न थाले, परमेश्वरको भजन गाउन थाले भनेर लेखेको छ। जब आधा रातमा चाहिँ पावल र सिलास चाहिँ प्रार्थना गर्न थाले, परमेश्वरको भजन गाउन थाले भनेछ। कुटाइ खाएको मान्छेले भजन गाउन थाले भन्दछ। पिटाइ खाएको मान्छेले, त्यहाँनिर एकदमै ठिङ्ग्रो लगाएको मान्छेले भजन गाउन थाले रे। तपाईहरुलाई कस्तो लाग्छ? एकदमै पीर परिरहेको बेलामा भजन गाउनु कस्तो लाग्छ? तपाईलाई एकदमै चोट लागिरहेको बेलामा प्रभुको भजन गाउनु कस्तो लाग्छ? तर यहाँ पावल र सिलासले भजन गाउँदै थिए अरे, आधा रातमा भजन गाउँदै थिए अरे। तर त्यहाँनिर मुनि लेखेको छ आधा रातमा पावल र सिलासले भजन गाउँदै थियो, त्यहाँनिर आराधना गर्दै थियो, त्यहाँनिर प्रार्थना गर्दै थियो। त्यहाँनिर कैदीहरू चाहिँ आएर हेर्दै थियो अरे, उनीहरूलाई हेर्दै थियो अरे, किन भजन गाएको, किन गीत गाएको, ठिङ्ग्रो लागिरहेको छ, साङ्ला लागिरहेको छ, किन गीत गाएको भनेर भन्दै थियो होला। तर त्यहाँनिर अचम्मको काम घटेको छ, अचम्मको काम भएको छ।
त्यहाँनिर आधा रातमा भजन गाउँदै गर्दा, आधा रातमा आराधना गर्दै गर्दा चाहिँ त्यहाँनिर अचानक भूकम्प आएको जस्तो गरेर त्यहाँनिर अचम्म कुराहरू भइराखेको कुराहरू पाउँदछ। त्यहाँनिर जब पनि मुनि हामी 26 पदमा पाउँदै गर्दा 26 पदमा पर्दा ठुलो भूकम्प चल्यो अरे, ठुलो भूकम्प चल्यो अरे। आधा रातमा गीत गाउँदै गर्दा आराधना गर्दा गर्दा अचानक चाहिँ ठुलो एउटा भूकम्प चल्यो अरे। झेल खानको जगहरू हल्लियो भनेर लेखेको छ, जगहरू हल्लियो भनेर लेखेको छ। मजाको कुरा छ। प्रभुको उपस्थितिमा हामी रहँदै गर्दा हामीले शक्तिको कुरा पाउँछौँ भन्ने कुरा। प्रभुको उपस्थितिमा हामी रहँदै गर्दा शक्तिको कुरा पाउँछौँ। होला हाम्रो जीवनमा घटी कमी होला, तर प्रभुको उपस्थितिमा रहँदै गर्दा चाहिँ हामीले शक्तिको कुरा पाउँछौँ, शक्तिको कुरा पाउँछौँ। यहाँनिर ठुलो भूकम्प आयो अरे, त्यहाँनिर झेलखानहरू हल्लियो अरे, जगहरू हल्लियो अरे। तर हामी साधारण लाग्छ यहाँभित्र प्रार्थना गर्दै गर्दा, मानिसले देख्दा साधारण लाग्छ। आजको शुक्रबार आयो, यसो प्रार्थना गर्नु जानुपर्छ हौ, त्यहाँ गएन भने बा रिसाउँछ कि के पो भन्छ कि भन्ने कुरा हुन्छ। तर म आफैलाई चाहिँ भित्र हृदयबाट भएको हामी यो शुक्रबारको फेलोसिप, यो फास्टिङ प्रेयरले चाहिँ हाम्रो वरिपरि भएको जगहरू हल्लिँदैछ। आमेन। जगहरू हल्लिँदैछ। हो, मेरो परिवारबाट थुप्रै समस्या छ। मेरो परिवारबाट कतिजनालाई नजा भन्दैछ, कतिजनालाई गएर पनि ढिलो भयो भन्दैछ। यहाँनिर एकजना दिदी हुनुहुन्छ, हिजोस्ति सङ्गतिमा आउनुभयो, उहाँ ढिलो भयो सङ्गति। बिचरा खाजा पनि नखाएर ओह्रालो कुद्दै थियो। मैले किन चाहिँ कुद्नु भयो ओह्रालो, एकछिन खाजा त खाएर जानुहोस् न भन्दै गर्दा मेरो बुहारीले रिसाउँछ, गाईको खोले दिनुपर्छ, थुप्रै फिक्री छ, दिदीको फिक्री भयो। तर उहाँ दिदी आएर यहाँ प्रार्थना गर्दै गर्दा चाहिँ यहाँ वरिपरि भएको जगहरू हल्लिँदैछ। आमेन। जगहरू हल्लिँदैछ। त्यसै कारणले पावल र सिलासले जब आराधना गर्दै थियो, जब प्रार्थना गर्दै थियो, जब पनि झेलखानको जगहरू हल्लिँदै थियो, जगहरू हल्लिँदै थियो। त्यहाँनिर मुनि हामी पाउँदछौँ, त्यहाँनिर अचम्मको काम चाहिँ ढोकाहरू खोलिएको पाउँदछौँ, ढोकाहरू खोलेको, बन्धनहरू पुगेको पाउँदछौँ। हामीले धेरैपल्ट हामी प्रार्थनामा बस्दै गर्दा हामी एकदमै प्रभुको शक्तिशाली कुरा लिनुपर्छ, किनभने बाइबलले भन्दछ हामीले जब पनि आराधना र प्रार्थना गर्दै गर्दा चाहिँ जगहरू हल्लिँदैछ, ढोकाहरू खोलिँदैछ र बन्धनहरू पुगिँदैछ। तीनटा कुरा प्रभुको उपस्थितिमा काम गर्दैछ। त्यहाँनिर जब पनि आराधना गर्दै थियो उनीहरू, प्रभुको उपस्थिति अचानक ओर्लिनु भयो र त्यहाँनिर झेलखानहरू खोलिएको कुरा पाउँछौँ। अचानक प्रभुको उपस्थिति त्यहाँ आउनुभयो, बन्धनहरू पुगेको पाउँदछौँ। त्यहाँनिर अचम्मको काम गरेको छ। त्यस कारणले गर्दा आजको दिन, आजको समयहरूमा हामी खेलाची चाहिँ छैनौँ, खेलाची चाहिँ छैनौँ। धेरैपल्ट हामी घरबाट खेलाची गरेर आउँछौँ होला, हामी कमजोरी सोचेर आउँछौँ होला, हामी जानुपर्छ, फोन गर्दैछ, बोलाउँदैछ, हामी त्यहाँ गएर प्रार्थना गरौँ भन्छौँ, हामी आउँछौँ होला। तर काम चाहिँ प्रभुले गर्नुहुन्छ हाम्रो जीवनबाट, एकको जीवनमा काम गर्नुहुन्छ। वचन बोल्नेको जीवनमा मात्र होइन, आराधना गर्नेको जीवनमा मात्र होइन, तर तपाईँहरू सबैको जीवनमा प्रभुले काम गर्नुहुन्छ। जब प्रभुको उपस्थितिले अचम्मको काम गर्नुहुन्छ। यहाँ पौल र सिलासले गरेको काम अचम्मको काम छ। यहाँनिर त्यो मालिकले जब पनि दासीलाई, जब त्यो मालिकले जब पनि त्यो व्यक्तिलाई छुटकारा दिनुभयो, त्यो मालिकले जब पनि मान्छे लगाएर झेलखानमा पठायो, जब पनि त्यो झेलखानमा गएपछि पौल र सिलासले दुःख अवस्थामा, सङ्कष्ट अवस्थामा आराधना गर्यो। आराधना गरेपछि प्रभुले काम गर्नुभयो। त्यसको मुनि पर्दै गयो भने अचम्मको कुराहरू छ। त्यहाँनिर कैदीहरू सबै हाङहुङ भएको छ, सबै कैदी त्यो जेलहरू खोलेको छ। त्यहाँनिर जब पनि जेलर आएर अतालिन आएको छ, त्यहाँनिर मर्नुलाई, सुसाइड गर्नुलाई त्यो जेलर तयारी भएको छ। तर पौल र सिलासले कराउँदै थियो, सबै कैदीहरू यहाँ छ, कुनै कैदी पनि भागेको छैन भने थियो। त्यहाँ अचम्मको काम चाहिँ प्रभुलाई, सबै पौल र सिलासले गरेको आराधना गरेको प्रभुलाई चाहिँ विश्वास गरेको छ। हामी पनि धेरैपल्ट हामी प्रार्थना गरिरहेको छौँ, हामीलाई थुप्रै कुराको समस्या होला, हामीले गरेको, तपाईँले गरेको प्रार्थनाबाट सबै कुरा चाहिँ परिवर्तनमा आउँदछ, शान्तिमा आउँदछ। अघि नै भने
जब प्रभुको उपस्थितिमा चाहिँ हामीले चाहिँ आनन्दको कुरा महसुस गर्न सक्छौँ, आनन्दको भरपुरी हामी हुन सक्छौँ, आनन्दको महसुस गर्न सक्छौँ। त्यसै कारणले गर्दा हामी चाहिँ एउटा प्रभुको उपस्थितिमा विश्राम पाउनेछौँ। वास्तवमा म आफूलाई यो विश्रामको कुरा भन्दै गर्दा मजाको कुरा, 1 हप्ता काम गरिन्छ, 1 हप्ता काम हामीलाई महिनाभरि होला, तर हप्ता जोडिदियो, हप्ता गर्दै गर्दा हामी चाहिँ जस्तै मात्रामा क्यासँग र म गफ गर्दै थिएँ, हामी काम चाहिँ 2 दिन गरेर चाहिँ अरू सबै प्रभुलाई समय दियो भने कस्तो होला भनेर भन्थ्यो। मैले भाइलाई भनेको थिएँ एकदम राम्रो हो नि, तर हामी सकिँदैन, तर समय निकाल्यो भने हुन्छ भन्ने कुरा। संसारको कुरा त सबै हटेर जाने कुरा छ नि, तर स्वर्गीयको कुरा मात्रै हामीले पाइन्छ भन्ने कुरा हामी गफ गर्दै थियौँ क्यासँग र म हो। तर हामीले प्रभुलाई दिनुभएको समयमा हामी उहाँको उपस्थितिमा हामी रमाउनु पर्दछ। उहाँको उपस्थितिमा हाम्रो जीवनमा अचम्मको काम प्रभुले गर्नुहुन्छ। धेरैपल्ट भन्छ म सङ्गति नजाने व्यक्ति, प्रभुलाई विश्वास गरेको त 15 वर्ष भयो, म सङ्गति गएको छैन, म केही पनि बुझ्दिनँ, प्रभुको अगाडि केही कुरा भन्छु भनेर चाहिँ उम्किँदैन। बाइबलले भन्छ जीवनको पुस्तामा 1 दिन 1 घन्टा 1 सेकेन्ड काम गरेको चाहिँ जीवनको पुस्तामा लेखिन्छ भन्दछ। कोही पनि उम्किँदैन। त्यतिखेर चाहिँ मैले काम गरेको भए त, मैले प्रार्थना गरेको भए त, उहाँको उपस्थितिमा रहेको भए त हुन्थ्यो भन्ने कुरा सम्झिनु पाउँदैन। तर अहिले चाहिँ हाम्रो समय छ प्रभुको उपस्थितिमा रमाउने, प्रभुको उपस्थितिमा नाच्ने, प्रभुको उपस्थितिमा वचन सुन्ने, प्रभुको उपस्थितिमा काम गर्ने, प्रभुको उपस्थितिमा काम गरेर हामी अगाडि बढ्ने त्यो समय छ हाम्रो लागि। त्यसै कारणले गर्दा आजको दिउँसोको समय मैले भन्दै गर्दा प्रभुको उपस्थितिमा साह्रै नै आनन्दको कुरा छ। प्रभुको उपस्थितिमा चाहिँ हाम्रो जीवनहरू साह्रै नै आनन्दको कुरा छ है। किन चाहिँ हामी धेरैपल्ट प्रभुको उपस्थितिमा हामीले सबै कुरा महसुस गर्न सक्छौँ, सबै कुरालाई हामी खोज्न सक्छौँ। म कहाँबाट सुक्दैछु, कहाँबाट के हुँदैछु भन्ने कुरा खोज्न सक्छौँ है। र म लास्ट एउटा पदलाई यहाँ हेर्न लाउँछु है। जब जब पनि प्रकाशको किताब योनाले देखेको दर्शन एकदमै अप्ठ्यारोपनहरू छ। एउटाले जब पनि दर्शन देख्थ्यो, दर्शन उहाँलाई जब जुन टापुमा लगेर उहाँलाई राखिदियो, त्यहाँनिर दर्शन देख्न थाले, मानिसहरूको लागि दर्शन देख्न थाले। मानिसहरूको दर्शन देख्दै गर्दा एकदमै खतरा कुराहरू देखेको कुरा पाउँदछौँ है। यहाँ खतरा कुराहरू देखेको पाउँदछौँ। 2 को पढ्नुहोस् न, 2 को 4 र 5 पढ्नुहोस् त। प्रकाश 2 को 4 र 5। तर तिम्रो विरोधमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसै कारण कहाँबाट तिमी खसेका छौ सो समझ र पश्चाताप गर, अनि तिमीले पहिलो गरेको काम गर, नत्र म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु। आमीन। यहाँको प्रभुको वचनले के भन्दछ? पहिलो गरेको प्रेम तिमीहरूको जीवनबाट हटेर गएको छ। अब तिमीहरूले पश्चाताप गरेनौ भने चाहिँ तिमीहरूको सामदान चाहिँ तिमीहरूबाट हटाइदिनेछ भनेर लेखिएको छ। किन पहिलो प्रेम हाम्रो जीवनबाट हटेर गएको छ र कहाँबाट तिमीहरू पतित हुँदैछ त्यो थाहा गर भन्दछ। जब प्रभुको उपस्थितिमा हामी पस्छौँ नि, त्यतिखेर चाहिँ हामी कहाँबाट पतित हुँदैछ, कहाँबाट लड्दैछौँ, कहाँबाट बिड्दैछ, कहाँबाट चाहिँ हामी प्रभुबाट टाढो हुँदैछौँ, त्यो कुराहरू हामी थाहा गर्न थाल्छौँ। हामी धेरैपल्ट आराधना गर्दा गर्दा कसै रुइराखेको हुन्छ, कसै के गरिरहेको हुन्छ, कसै के प्रार्थना गरिरहेको हुन्छ, कसै हेरिराखेको हुन्छ, तर हेर्नेलाई चाहिँ नोक्सान छ। जुन रुने छ नि त्यो रुनु चाहिँ फाइदा छ। उसलाई थाहा छ, भित्रबाट थाहा छ, म चाहिँ यो जग्गाबाट पतित हुँदैछु, प्रभु मलाई फेरि पनि निर्माण गर्नुहोस् भनेर प्रार्थना गर्छ उसले चाहिँ। तर हेरिरहनेलाई, त्यो रुनेलाई हेर्ने चाहिँ त्यसलाई थाहा हुँदैन कहाँबाट म पतित हुँदैछु, कहाँबाट चाहिँ म नष्ट हुँदैछु भन्ने थाहा हुँदैन। तर प्रकाशको किताबमा यहाँ योनाले देखेको प्रकाश,
तिमीहरूको पहिला प्रेम, पहिला प्रभुलाई यीशुलाई पाउँदै गर्दा साह्रै रमाउँदै गरेको हुन्छ, साह्रै नै मजाको कुरा पायो भने हुन्छ, तर त्यो प्रेम घटेर गइराखेको छ, त्यो प्रेमलाई चाहिँ बिर्सिरहेको छ। तर त्यो प्रेममा हामी कसरी चाहिँ अगाडि बढ्नु भन्ने कुरा छ है। धेरै लामो जाँदिनँ। प्रभुले साँच्चै नै यो प्रकाशको किताबमा एक दुईवटा मलाई यो प्रकाश दिइराखेको छ, यो आउने दिनहरूमा भन्न चाहन्छु है। यहाँनिर हामीले 3:15-16 पढ्यो भने डरलाग्दो कुरा छ। न तिमीहरू तातो छ न चिसो छ, तिमीहरू मन तातो छ, तिमीहरूको अनुहारमा चाहिँ थुकिदिन्छु भनेर पनि लेखेको छ। के हामी क्रिस्चियन भएर थुकाइ खानु माथि गएर मुकुट पाउँछ भनेर रमाउँदै जाँदै गर्दा, आत्मामा रमाउँदै जाँदै गर्दा यत्रो खाकार चाहिँ अनुहारमा थुकिदियो भने कस्तो होला? बाइबलमा लेखिएको छ। त्यस कारणले गर्दा अहिलेको दिनमा चाहिँ हामी मुकुट पाउने काम गर्नुपर्छ भन्ने कुरा। हामी सबैजनाले, मैले मात्र होइन, सबैजनाले मुकुट पाउने। धेरैपल्ट भन्छ कि मान्छेले त्यहाँ सङ्गति खोल्यो, के गर्यो कसो गर्यो भन्छ, तर होइन, हामी सबैजना आएर प्रार्थना गरेर मुकुटको काम गर्नुपर्छ। यहाँनिर भनेको छ नि प्रकाशको 2:4-5ले भन्छ काम गर न, काम पहिलोको जस्तो काम गर न। काम गर्यो भनेको तिमीहरूलाई पश्चाताप गर, काम गर भन्नु छ। काम हाम्रो के हो? टाढो टाढो गाडीमा गएर सुसमाचार सुनाउन सक्दैन हामी, तर प्रार्थना गर्न सक्छौँ हामी। वरिपरि भएको पतित भएकोलाई भेला गरेर उनीहरूलाई वचन खुवाउन सक्छौँ। त्यो तिनीहरू पतित भएको कमजोरी भएको व्यक्तिहरूलाई कोठामा भेला गरेर प्रभुको वचन बोल्दै आराधना गर्दै गर्दा मैले कहाँबाट पतित भएँ प्रभु भनेर बुझ्नलाई दिन सक्छौँ हामीले। त्यसै कारणले गर्दा हामी कन्टिन्यू प्रार्थना गर्नका लागि अगाडि बढिराखेका छौँ। तपाईँहरू अगाडि बढिराखेको छ। यहाँ मजाको कुरा, त्यो प्रकाश 3:15-16 पढ्नुभयो भने साह्रो डरलाग्दो कुरा लेखेको छ। तिमीहरू न तातो छ न चिसो छ, मन तातो छ, तातो भए त हुन्थ्यो नि, तर तिमीहरूको अनुहारमा थुकिदिन्छु भनेर लेखेको छ। हामी धेरैपल्ट प्रभु त नम्र छ, प्रभुले त अति नै माया गर्छ भन्ने अब समय गयो। प्रभु साह्रै रिसा हुनुहुन्छ, प्रभुले क्रोध पठाउनुहुँदैछ। अब मानिसहरू परिवर्तन भएन भने चाहिँ नि म स्वर्गबाट क्रोध पठाउँछु भनेर भन्नुहुन्छ। अब मानिसहरू परिवर्तन भएन भने चाहिँ नि म अनुहारमा थुकिदिन्छु भनेर भन्दछ। त्यस कारणले गर्दाखेरि हामी परिवर्तन हुनको लागि तयारी छौँ। प्रभुलाई धन्यवाद दिन्छौँ आजको दिउँसोको समयको लागि। एकपल्ट प्रकाश 2:4 र 5 पदलाई हामी एकपल्ट सम्झिन्छौँ। तपाईँको हृदयमा हात राखेर सम्झिनुहोस्। यतिखेर तपाईँको हृदयमा हात राखेर सम्झिनुहोस्। प्रकाश 2:4 र 5 पदलाई। म कहाँबाट पतित हुँदैछु, म कहाँबाट म पहिलो प्रेमलाई बिर्सिसकेको छु, हराइसकेको छु। एकपल्ट तपाईँ छातीमा हृदयमा हात राखेर तपाईँ प्रार्थना गर्नु, सोच्नुहोस्। यो हृदय प्रभुले दिनुभएको हृदय छ, तर हामी पतित हुँदैछौँ र हामी कमजोरी हुँदैछौँ। हामी कमजोरी हुँदैछौँ र हामी पतित हुँदैछौँ। हाम्रो सामदान चाहिँ हामीबाट हट्टी जाँदैछ भनेर भन्दैछ। तर त्यसै कारणले हामी प्रार्थना गर्नेछौँ। हाम्रो सामदानको लागि हामी आफै झगडा गर्नेछौँ, पश्चातापमा जानेछौँ। हामीले दिनुभएको सामदानलाई चाहिँ हामी आफै तयारी बनाउँदै हामी आफै त्यो सामदानलाई चाहिँ अगाडि बढाउने काम गर्दछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको बिहानीको लागि, आज शुक्रबारको प्रार्थना सेवाकारी सङ्गतिको लागि धन्यवाद छ प्रभु। हामीलाई तपाईँको उपस्थितिमा हामीलाई शक्ति त दिनुहुन्छ, तपाईँको शक्तिमा त हामीलाई लानुहुन्छ। तर प्रभु हामी कहाँबाट पतित हुँदैछ त्यो कुरालाई हामीलाई महसुस गर्ने, त्यो कुरालाई हामी खोज्ने समय दिनुहोस् प्रभु। धन्यवाद छ प्रभु, धन्यवाद दिन्छौँ प्रभु। तपाईँलाई धन्यवाद छ आजको सुन्दर समयको लागि। हामी यहाँ जतिजना भेला भएको छौँ, हरेकको जीवनमा तपाईँले काम गर्न लाग्नुहोस्। हामी त्यसै यहाँ भेला भएको छैन प्रभु, तपाईँको उपस्थितिमा हामी आनन्द बनाउन लागि भेला भएको छौँ। तपाईँको उपस्थितिलाई हामी थाहा गर्नका लागि भेला भएको छौँ। तपाईँको उपस्थितिमा हामी आनन्द बनाउनु भेला भएका छौँ। तपाईँको उपस्थितिमा हामी रमाउनु भेला भएका छौँ। तपाईँको उपस्थितिमा हामी खुसी हुनु भेला भएका छौँ प्रभु। आज संसारले विभिन्न कुराहरू गर्दैछ, संसारले विभिन्न कुराको गर्दछ, तर प्रभु तपाईँको उपस्थितिमा हामी आनन्द बनाउँछौँ।
हालेलुया प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ। हालेलुया प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ। ओ पौल र सिलासले गरेको आराधनाबाट प्रभु तपाईले महान कार्य गर्नुभयो। पौल र सिलासले गर्नुभएको आराधनाबाट छुटकारा ल्याउनु भयो। पौल र सिलासले गर्नुभएको प्रार्थनाबाट ओ तपाईले चोकहरू हल्लाउनु भयो। ओ बन्धनहरू फुकाउनु भयो। हालेलुया प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाईले दिनुभएको चोकहरू बन्धनहरू फुकाउनेछ। प्रभु सबैको शक्तिको लागि धन्यवाद छ। सारा महिमा तपाईलाई दिन्छौँ। सारा महिमा तपाईलाई। सारा महिमा तपाईलाई। धन्यवाद प्रभु तपाईलाई। आजको दिनको लागि हामी धन्यवाद दिन्छौँ प्रभु। हामीलाई यो सुन्दर समय दिनुभयो यसको लागि हामी धन्यवाद छ प्रभु। प्रभु आजको वचनको लागि धन्यवाद। तपाईले मलाई दिनुभएको प्रकाशको लागि धन्यवाद छ। ओ परमेश्वर तपाईलाई धन्यवाद छ। हामी तपाईको महिमालाई देख्न चाहन्छौँ। तपाईको महिमालाई देख्न चाहन्छौँ। तपाईको महिमालाई धन्यवाद प्रभु तपाईलाई धन्यवाद छ। सारा महिमा सारा प्रशंसा सबै कुरा तपाईको हातमा जिम्मा दिन्छौँ प्रभु। हामी जतिजना यहाँ आएको छौँ तपाईको उपस्थितिमा निरन्तर भर्नुहोस् प्रभु। यो उपस्थितिमा जब पनि हामी यहाँबाट निस्केर जान्छौँ, जहाँ जहाँ हामी बस्छौँ त्यहाँ तपाईको यो उपस्थितिले बन्धनहरू फुकाउनुपर्छ प्रभु। जुन घरमा हामी जान्छौँ, जुन घरमा हामी बस्छौँ, जुन ठाउँमा बस्छौँ त्यहाँनिर तपाईको उपस्थितिले चाहिँ त्यहाँनिर साङ्लाहरू छिन्नुपर्छ प्रभु। जब यहाँबाट तपाईले दिनुभएको शक्तिशाली उपस्थितिले जुन ठाउँमा हामी गएर बस्दै गर्दा चाहिँ जगहरू हल्लिनुपर्छ प्रभु। धन्यवाद प्रभु तपाईको महिमा भएर गएको सबै कुरा तपाईको हातमा जिम्मा दिन्छौँ येशूको नाममा। एक दुईवटा दुईटा जस्तो प्रार्थना